कुनै मिठो स्वादिष्ट खाना देख्दाखेरि हामीलाई खाउँ खाउँ लाग्छ, तर भित्र एउटा मनले ओहो यो खाना हुन्न, मेरो वजन बढ्छ अथवा मेरो स्वास्थ्यको लागि हानिकारक छ भनेर एउटा मनले रोक्न खोज्छ। अब त्यो एउटा मनले खाना मन पराएको छ, त्यो खाना खाऊ खाऊ भन्ने मनलाई मान्नु कि अर्को मन जुन मनले चाहिँ यसले मलाई ठिक गर्दैन, यो चिनी बढी छ यसमा, अथवा चिल्लो बढी छ, अथवा मसला बढी छ, अथवा पिरो बढी छ भनिरहेको छ, त्यो मनलाई मान्नु। कुन मनलाई मान्नु? मैले हेर्नुहोस् त कति दुविधा छन् मान्छेको जीवनमा। त्यो एकातिर साथीभाइले भन्छन् कि ऐस गर्नुपर्छ, मोज गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, त्यो पनि ठिक लाग्छ। तर अलिकति हुर्के बढेकाले के भन्छन्, हो ध्यान देऊ है, आफ्नो चाहिँ गलत सङ्गत पर्ला, गलत भोजन होला जीवनमा, गलत आदत लाग्लान्, तिम्रो जीवनमा नशा सुरु होला, अम्बल सुरु होला, कुनै प्रकारको समस्या आउला, विकृति होला भन्छन्। त साथीभाइले चाहिँ बडो मोज गर भन्छन्, अरू अलि हुर्के बढेकाले तपाईँलाई बडो संयमी बन भन्छन्। कुन चाहिँ मान्नु? कति दुविधा छ मान्छेको मनमा, हेर्नुहोस् त। र यस्तो दुविधा पहिले हुँदैन थियो। आजभन्दा मात्र 100 वर्ष पहिलेको समय तपाईँले हेर्नुभयो भने पनि यति जुन सूचनाहरू छन् नि अहिले, युट्युबको माध्यमबाट होला, सामाजिक सञ्जालको माध्यमबाट होला, अथवा समाचार पत्रहरूको माध्यमबाट होला, टेलिभिजन रेडियोको माध्यमबाट होला, यस्ता प्रकारका सूचना जानकारीहरू हुँदैन थिए। त मान्छेको मनमा एउटा कुरा आउँथ्यो, जे उसलाई ठिक लाग्छ त्यही गर्थ्यो। मान्छे दुविधामा थिएन। अत्यन्तै बढी सूचना, इन्फर्मेसन ओभरलोडले मान्छे अत्यन्तै धेरै दुविधामा छ। त के गर्ने? यसलाई 3 प्रकारले कुरा बुझौँ। हेर्नुहोस्, जीवनमा जे पनि आउँछ नि, तपाईँलाई भोक छ, अब भोक लागेको छ, तपाईँलाई खान मन छ, पेटले मागेको छ, तपाईँको मनले पनि मागेको छ, यो खाने कि नखाने? तपाईँले भित्र कुनै पनि आवश्यकता अनुभव गर्नुभयो, शरीरमा भोक अनुभव गर्नुभयो, अथवा प्यास अनुभव गर्नुभयो, अथवा कुनै काम गर्न मन लाग्यो भने यसलाई कसरी गर्ने त? तरिका के हो? हामीले 3टा कुरा बुझे धेरै विषयहरूको समाधान आउँछ। बस मात्र 3टा कुरा बुझौँ हामी। हेर्नुहोस्, भित्र हाम्रो शरीरमा जति पनि रसायनहरू छन् नि, केमिकलहरू छन् नि, तिनले धेरै प्रकारका आवश्यकताहरू जन्माउँछ। जस्तो घाँस बाँस कपास शरीरको आवश्यकता हो, खानुपर्ने हुन्छ, घर हुन्छ, लगाउनुपर्छ लुगा। त्यस्तै गरी यौन वा सहवास शरीरको आवश्यकता हो, मनका आफ्नै प्रकारका आवश्यकताहरू हुन्छन्। यी आवश्यकताहरू उठिरहेका हुन्छन्। तपाईँको उमेर, तपाईँको आफ्नो परिवेश र तपाईँको जीवनका चुनौती अनुसार यी विभिन्न प्रकारका भोगका इच्छाहरू भित्र उठिरहन्छन्। यी जुन इच्छाहरू आवश्यकताहरू उठ्छन् नि, यसमा मात्र हामी 2टा काम गर्न सक्छौँ। जुनै प्रकारको विचार मनमा आयो भने पनि जम्मा दुईटा यसका समाधान हुन्छन्। जुनै प्रकारको वृत्ति, इच्छा अथवा सपना अथवा आवश्यकता, जेसुकै भन्न चाहनुहुन्छ, हाम्रो शरीरमा मनमा उठ्ने यसका 2 प्रकारका समाधान हुन्छन्। समाधान के हो? पहिलो समाधान हो या त त्यो भोग गर्नुहोस्। भोग गर्नुहोस् भनेको के हो? तपाईँलाई केही कुरो खान मन लाग्यो, खानुहोस्। केही कुरो लगाउनु मन लाग्यो, लगाउनुहोस्। तपाईँलाई कोही साथीभाइसँग सङ्गत गर्न मन लाग्यो, गर्नुहोस्। केही पिउनु मन लाग्यो, पिउनुहोस्। यो भोग गर्नु हो। त एउटा हुन्छ भोगवृत्ति, यो अत्यावश्यक हो। यो या त तपाईँ भोग गर्नुहोस् तपाईँको अगाडि छ भने, नत्र भने तपाईँ योग गर्नुहोस्। कि भोगमा जानुहोस् कि योगमा जानुहोस्। योग गर्नु भनेको के हो? अब म बुझाउँछु। भोग गर्नु भनेको के हो? तपाईँको जुन आवश्यकता थियो, आवश्यकता परिपूर्तिको बाटोमा छ,
तपाईँको आवश्यकता परिपूर्ति गर्न सक्नुहुन्छ, तपाईँ परिपूर्ति गर्नुहोस् आवश्यकता। एउटा तरिका यो भयो। योग गर्नुहोस् भनेको के हो? तपाईँको मनमा आवश्यकता उठ्यो, जस्तो तपाईँ काममा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, त्यतिखेर तपाईँलाई भोक लाग्यो। तत्काल त तपाईँ भोजन त गर्न सक्नुहुन्न, अथवा तपाईँ कहीँ मोटर हाँकेर जाँदै हुनुहुन्छ, तपाईँको अगाडि तत्काल भोजन उपलब्ध छैन। कहीँ भित्र आवश्यकता जन्मिने बित्तिकै, शारीरिक मानसिक आवश्यकता जन्मिने बित्तिकै आवश्यकताको आपूर्ति त तत्काल नहुन पनि सक्छ। कुनै पनि प्रकारको आवश्यकता जन्मिएको होला तपाईँको मनमा। अब भित्र इच्छा चाहिँ उठ्यो अथवा आवश्यकता चाहिँ उठ्यो, तर तपाईँ तत्काल त्यसको समाधान गर्न सक्नुहुन्न। तपाईँ काम गर्दै हुनुहुन्छ, भोक लाग्यो, भोकले धक्का मारिरहेको छ, तपाईँ काम गर्दै हुनुहुन्छ, अब के गर्ने? वा तपाईँ भोजन गर्न पाइराख्नु भएको छैन, के गर्ने? तपाईँ पानीको प्यास लागेको छ, तत्काल पानी उपलब्ध छैन, के गर्ने? त हामीले भन्यौँ या त तपाईँ भोग गर्नुहोस्, र भोग गर्दा के हुन्छ त्यसको कुरा पनि हामी अहिले गर्छौँ। नसके तपाईँ योग गर्नुहोस्। योग गर्नु भनेको के हो? यो चाहिँ बढी बुझ्नु जरुरी छ। किनभने तपाईँले भोग गर्नुभयो भने ठिक छ, योग गर्नुभयो भने झन् राम्रो। यी दुइटै गर्न सक्नु भएन भने रोग सुरु हुन्छ। यो तेस्रो हो कि भोग गर्नुहोस् कि योग गर्नुहोस्, नत्र रोग त आफै आउँछ। अर्थ हामी बुझ्छौँ। तपाईँलाई भोक लाग्यो, अब तत्काल भोजन उपलब्ध छ, भोजन गर्नुहोस्। तपाईँलाई समय पनि छ, भोजन गर्नुहोस्। गर्न सक्नु भएन नि, अब तपाईँ त्यो वृत्तिलाई त्यत्तिकै राखेर भोक लागिरहेको छ, तपाईँ काम गर्न खोज्नुभयो, अब भोक लागिरहेको छ, तपाईँ अरू केही गर्न खोज्नुभयो भने नि त्यसले तपाईँको मनमा विभिन्न प्रकारका समस्याहरू ल्याउँछ। शरीरमा मात्रै होइन, त शरीरले भोकको आवश्यकताको सङ्केत गर्यो नि, तपाईँलाई भोक लाग्यो भनेर पठायो मनमा भने त्यो शरीरलाई त्यतिखेर केही पोषण तत्त्वहरू चाहिएको छ। शरीरले ऊर्जा कम अनुभव गर्यो, शरीरसँग एनर्जी भएन, त्यसकारणले भोजनको माग गर्यो। अब तपाईँले भोजन दिन सक्नु भएन भने शरीरको ऊर्जा एकछिनमा क्षीण हुन्छ। त तपाईँले भोग गर्नु भएन भने शरीरको ऊर्जा क्षीण हुन्छ, कम हुँदै जान्छ। अब तपाईँको मनमा दुईवटा कुरा आउँछन्, ओहो यो भोजन गरौँ कि नगरौँ, र अलि दिनपछि बिना भोजन तपाईँ काम गरिराख्नु भएको हुन्छ। केही समयपछि तपाईँको मनले भन्छ नखाई गरेको चाहिँ के ठुलो कुरो हो र भन्ने तपाईँको मनले भन्छ। अब तपाईँ भोग गर्नुभयो भने पनि तनावमा जानुहुन्छ, भोग गर्नु भएन भने पनि तनावमा जानुहुन्छ। तर सबभन्दा राम्रो बाटो चाहिँ योग हो। योग के हो? तपाईँभित्र भोगको वासना उठ्यो, जस्तो तपाईँभित्र भोक लाग्यो, त्यो भोकलाई काम गर्दै हुनुहुन्छ, तत्काल उपलब्ध छैन भने त्यो भोक लाग्यो भन्ने मात्र तपाईँ थाहा पाइराख्नुहोस्। तपाईँको भोकप्रति सजग हुनुहोस्। सजग हुनु भनेको के हो? यो भोक लाग्यो, राम्रो हो नराम्रो हो नभन्नुहोस्। यो कहीँ चरा करायो तपाईँ राम्रो नराम्रो भन्नुहुन्न, खोलाको आवाज आयो राम्रो नराम्रो भन्नुहुन्न। प्रकृतिमा यसै विभिन्न प्रकारका आवाजहरू छन्, दृश्यहरू छन्, राम्रो नराम्रो भन्नुहुन्न। कुनै रुख देखेर राम्रो नराम्रो भन्नुहुन्न। यसै गरी तपाईँको शरीरले जुन आवश्यकता जन्माइरहेको छ यसलाई राम्रो नराम्रो नभनिकन तपाईँ त्यो आवश्यकताको जुन वृत्ति छ, मनमा जुन उठ्छ त्यसप्रति अलिकति होस राख्नुहोस्। बस थाहा पाउनुहोस्, ए मलाई भोक लाग्यो, थाहा पाउनुहोस्, थाहा पाउँदै जानुहोस्। तपाईँ एकदमै धेरै भोक लागिरहेको छ, तर तपाईँ के गर्दै हुनुहुन्छ भने थाहा पाइराख्नु भएको छ। भोक लाग्यो भने थाहा पाउँदै हुनुहुन्छ। अब तपाईँ जुन काम गर्दै हुनुहुन्छ नि अहिले, यसले कामको गति स्पिड चाहिँ अलिक कम होला, तर तपाईँभित्र एउटा महत्त्वपूर्ण घटना घट्छ। भोक लाग्यो, अब भोक मात्रै छैन, एकछिन अगाडिसम्म तपाईँसँग भोक मात्रै थियो, एउटा भोक थियो र भोक लाग्ने मान्छे तपाईँ हुनुहुन्थ्यो, जम्मा दुईजना मात्रै थिए। अब के हुने भयो? भोक लाग्यो, तपाईँ पनि हुनुहुन्छ, तर तपाईँ त्यो भोक लाग्ने वृत्तिप्रति, भोगको
त्यो भोगको जुन विचार मनमा उठेको छ नि, शरीरबाट उठेर मनसम्म पुग्छ, त्यसप्रति तपाईँ सजग हुने बित्तिकै अब भोग र तपाईँ मात्रै हुनुहुन्न, अब बिचमा सजगता आयो। सजगता आउने बित्तिकै तपाईँ नयाँ प्रकारको मनुष्य बन्न थाल्नुहुन्छ। अब त एक प्रकारको मनुष्य भयो जसलाई चाहिँ कुनै पनि प्रकारको आवश्यकता जन्मियो, चाहे त्यो भोजनको होस्, चाहे कामको होस्, चाहे यौनको होस्, जुनसुकै प्रकारको आवश्यकता जन्मियो, त्यो आवश्यकता भोगबाट तत्काल पूर्ति गर्न खोज्यो। त्यो एक प्रकारको मनुष्य हो। तपाईँ अब फरक प्रकारको मनुष्य बन्न थाल्नुहुन्छ। तपाईँ भोगमा मात्र जानु भएन, तपाईँ अब योगमा पनि जान थाल्नुभयो। योगमा जानका लागि तपाईँ के गर्दै हुनुहुन्छ त? कुनै पनि आवश्यकता शरीरमा उठ्छ या मनमा उठ्छ, जहाँ उठे पनि त्यसको तरङ्ग चाहिँ तपाईँको मनसम्म पुग्छ। कसैलाई गाली गर्न मन लाग्यो, तपाईँलाई गाली गर्न मन लाग्यो भने तपाईँ मुट्ठी कस्नुहुन्छ, तपाईँ दारा किट्नुहुन्छ, तर जेसुकै गरे पनि शरीरमा लक्षण देखिए पनि भित्र गाली गर्न मन लाग्ने भावना त मनमा न जन्मिन्छ। अब भोगले के भन्छ भने गाली गरिहाल्नुहोस्। तपाईँले गाली गरिहाल्नुभयो भने तपाईँभित्र उठेको गाली गर्ने ऊर्जा तत्काल शान्त हुन्छ। भला अर्को व्यक्तिलाई गाली गर्नुभयो, उसले तपाईँको गाली फिर्ता गर्छ, तपाईँ फेरि नयाँ झन्झटमा पर्नुहुन्छ। तर भोग गर्नुभयो भने तत्कालको लागि तपाईँभित्रको प्यास शान्त हुन्छ। तपाईँको ऊर्जा भोगले एकछिनका लागि व्यवस्थित गर्छ। तर अब तपाईँ कमजोर पनि हुनुहुन्छ। भोगले तपाईँलाई के गराउँछ? कमजोर गराउँछ। तपाईँ आज भोग लागेको थियो, भोग लाग्ने बित्तिकै दौडेर भान्सामा जानुभयो, फ्रिजमा जे पाइन्छ त्यही निकाल्नुभयो, खानुभयो। अब बिस्तारै तपाईँको मन दुर्बल हुँदै जान्छ र मनले के भन्छ भने नि, मलाई कुनै पनि आवश्यकता जन्मियो भने शारीरिक वा मानसिक तत्काल पूर्ति गर्नुपर्छ। अब तपाईँ शरीरको र मनको गुलाम बन्न थाल्नुहुन्छ। अर्कातिर तपाईँले भन्नुभयो ठिक छ, मभित्र भोक उठ्यो अथवा मभित्र यस्तो प्रकारको इच्छा वा वासना उठ्यो, यसप्रति म एकछिन सजग हुन्छु। म मेरो शरीरलाई भोजन त दिन्छु, म गाली पनि गर्छु, तर म 2 मिनटपछि गाली गर्छु। भोजन चाहिँ म अबको 1 घन्टापछि गर्छु। त्यति बेरसम्म के गर्छु? जबरजस्ती भोजनलाई जबरजस्ती भोकलाई दबाउने होइन। भोकलाई दबायो भने त रोग हुन्छ। कुनै पनि आवश्यकतालाई दबायो भने रोग जन्मिन्छ। तत्काल भोग गर्यो भने व्यक्ति कमजोर हुन्छ र गलत आदत जन्मिन्छन्। तर योग गर्यो भने के हुन्छ? न तपाईँ कमजोर हुनुहुन्छ, न तपाईँ गलत आदतको शिकार हुनुहुन्छ। तपाईँ केही दिनमा नै आफ्नो शरीर र मनमाथि विजय हासिल गर्नुहुन्छ। तपाईँ एउटा सङ्कल्पवान व्यक्ति बन्नुहुन्छ, तपाईँ एउटा बलवान व्यक्ति बन्नुहुन्छ। त्यस्तै अर्को उदाहरणले हेर्नुहोस्। तपाईँ मान्नुहोस् कि एकछिन ध्यान गर्न बस्नुभएको छ। अब ध्यान गर्न बस्दाखेरि तपाईँलाई यो अनुभव भइसक्यो होला कि संसारभरिका विचार एकैचोटि आउँछन्। अरू बेला नआएका विचार पनि आउँछन्, किनभने विचार त अरू बेला पनि दौडेका थिए, तर तपाईँ काममा हुनुहुन्थ्यो अनि तपाईँको मनले ती विचारहरू अनुभव गर्न पाइरहेको थिएन। तर अहिले तपाईँ खाली हुनुहुन्छ, केही काम गरिराख्नु भएको छैन, ध्यानमा हुनुहुन्छ। खाली मन भएको बेलामा सबै विचारहरू देखिन थाल्छन्। कतिलाई ध्यानमा बसेको बेलामा धेरै विचार आउँछन् भन्ने भ्रम छ। होइन, विचार त उति नै आउँछन्, अझ कम आउँछन्, तर थोरै विचार पनि धेरै देखिन्छ। अब तत्काल के हुन्छ? विचार आयो, केही विचार उठ्यो, जस्तो तपाईँ बस्नु भएको छ, एउटा विचार उठ्यो कि तपाईँको खुट्टा दुखेको छ, ध्यानमा धेरै बेर बस्न सकिँदैन, 10 मिनट भइसक्यो, खुट्टा दुख्यो भन्ने भित्र एउटा विचार आयो। अथवा शरीरको कुनै अङ्ग चिलायो भन्ने विचार आयो। त्यो त आयो भित्र, आवश्यकता त आयो, इच्छा त आयो। अब त्यसलाई दबाइराख्नुभयो, तपाईँले जबरजस्ती बसिराख्नुभयो भने त्यो शरीरको अरू ठाउँमा पनि प्रकट हुन थाल्छ।
तर यो त के भयो? रोगको बाटो भयो। इच्छा आवश्यकता दबाउनु रोगको बाटो हो। अर्को बाटो के भयो कि तपाईँभित्र ध्यानमा बस्नुभएको छ, तर खुट्टा दुख्यो, तपाईँ आसन परिवर्तन गर्नुभयो, एउटा खुट्टा छ अर्को खुट्टा मिलाउनु भयो। अब 5 मिनटलाई त शान्त हुन्छ, तर फेरि 5 मिनटपछि तपाईँको मनले आसन परिवर्तन गर, खुट्टा परिवर्तन गर भनिहाल्छ। तपाईँको मनले बुझ्यो कि तपाईँ कमजोर व्यक्ति हो। अब मन हावी हुन थाल्छ। यो भोगले पनि रोगमा लैजान्छ। त तपाईँको भोगले पनि रोगमा लैजान्छ, दबाएका इच्छा वासनाहरूले पनि तपाईँलाई रोगमा लैजान्छन्, तपाईँलाई कमजोर बनाउँछन्। अब ठिक त्यसको विपरीत तपाईँले के गर्नुभयो कि तपाईँ ध्यानमा हुनुहुन्छ, खुट्टा दुखेको संवेदना शरीरमा उठ्यो, खुट्टा दुख्यो भन्ने भयो। अब तपाईँ आफ्नो ध्यानलाई दुखेको खुट्टामा लैजानुहोस्। दुखेको खुट्टाप्रति सजग हुनुहोस्, केही नगर्नुहोस्, मात्र थाहा पाउनुहोस्, त्यहाँ टिकिराख्नुहोस्। खुट्टा दुखेको छ, अर्को 10 मिनट टिक्नुहोस्। तपाईँ केही बेर टिक्नुभयो भने सजगतापूर्वक त्यसलाई हेरिराख्नुभयो, होसपूर्वक थाहा पाइराख्नुभयो भने तपाईँ के पाउनुहुन्छ भने नि, तपाईँभित्रको सजगता वा थाहा पाउने क्षमताले त्यो दुखेको कुरालाई आफै पचाउँछ र ठिक पार्न थाल्छ। तपाईँभित्रको सजगता, तपाईँभित्रको होस औषधि हो, ओखती हो। अब यो चाहिँ के भयो? तपाईँ भोगमा पनि जानु भएन, तपाईँ रोगमा पनि जानु भएन, तपाईँ कहाँ जानुभयो? योगमा जानुभयो। अर्को उदाहरणले बुझ्नुहोस्। तपाईँ विद्यार्थी हो, बसेर पढ्दै हुनुहुन्छ। अब फोन छ नजिकै, पुरानो बानी छ कि एकछिनमा मिनेट 2 मिनटमा कसैको मेसेज आयो कि के आयो कि भनेर हेर्न मन लागिरहन्छ। एडिक्सन हुन्छ नि, एक प्रकारको नशा, ग्याजेट एडिक्सन, त्यो विद्युतीय उपकरणको नशा। तपाईँलाई हेर्न मन लाग्छ। अब तपाईँ बसेर पढ्दै हुनुहुन्छ, तपाईँलाई हेर्न मन लाग्यो, फोन हेर्न मन लाग्यो। तपाईँ पुरानो खाले मान्छे हो भने तपाईँ के गर्नुहुन्छ? 2 प्रकारको तपाईँको सोच हुन्छ। या हेरिहाल्नुहुन्छ, तपाईँ भोगमा जानुभयो, तपाईँ कमजोर हुँदै जानुहुन्छ, तपाईँको पढाइ राम्रो हुँदैन, तपाईँको अध्ययन राम्रो हुँदैन, म कमजोर भएँ, मलाई अझ बढी यो ग्याजेट एडिक्सन भयो भन्ने पीरले सताउँछ। वा तपाईँ त्यसलाई जबरजस्ती दबाएर राखेर पढ्न खोज्नुहुन्छ। तपाईँ पढ्न खोज्नु भएको छ, तपाईँको मन चाहिँ मोबाइलमा गएको छ। अब मन चाहिँ पुस्तकमा जानुपर्ने मोबाइलमा गएपछि पढेको कुरा याद हुन्छ, मन त्यहाँ गइरहेको छ, कसको फोन आयो, कसको सन्देश आयो होला भन्ने, पुस्तकमा त ध्यानै हुँदैन। त तपाईँ दबाउनु भयो भने पनि तपाईँभित्र मानसिक विकार जन्मिन्छन्। तत्काल भोग गर्नुभयो भने पनि मानसिक विकार जन्मिन्छन्। यो भोग र रोगको बाटो भयो। योगको बाटो चाहिँ के हो त? तपाईँ एकपटक सङ्कल्प गर्नुभयो कि म 1 घन्टालाई फोन हेर्दैन। तपाईँको सङ्कल्पले मात्रै पुग्दैन। अब तपाईँभित्र पढ्न थाल्नुभयो, 2 मिनटमै फोन हेर्ने विचार आयो, तर तपाईँ अलि सजग हुनुभयो। अब तपाईँ फोन नहेरेर तपाईँभित्र जुन छटपटी छ नि, त्यो फोन हेरौँ भन्ने जुन विचार चलिरहेको छ मनमा, त्यही विचारप्रति सजग हुनुभयो, त्यही विचारलाई थाहा पाउनुभयो। एकछिन पढ्दै पनि हुनुहुन्छ, पढ्न छोड्नु भएको छैन, तर तपाईँको चेतनाको एउटा तीर चाहिँ पुस्तकमा गएको छ, एउटा तीर चाहिँ आफूभित्र फोन हेर्नुपर्ने जुन संवेदना जन्मिएको छ, छटपटी जन्मिएको छ, त्यतातिर पनि गएको छ। अब तपाईँको चेतनाका 2टा तीर भन्ने भए। बाहिरको फोन महत्त्वपूर्ण भएन। अब फोन त एउटा मात्र बहाना हो। तपाईँको मनमा जुन संवेदना उठ्छ त्यो महत्त्वपूर्ण हो। बाहिर जेसुकै भए पनि, जुनसुकै विषयले तपाईँलाई बोलाए पनि त्यसको आवाज त तपाईँको मनमा नै आउँछ। संवेदना, सेन्सेसन त मनमा आउँछ नि त। अब पुस्तक पढ्दै हुनुहुन्छ र आफ्नो मनप्रति तपाईँ सजग हुनुहुन्छ। अब तपाईँ विश्वविजेता बन्नुहुन्छ।
अब तपाईँलाई यो वृत्तिले धेरै सताउँदैन। त के भयो त नियम के भयो? या त भोग गर्नुहोस् या योग गर्नुहोस्, नत्र रोगमा जानुहोस्। तर कालान्तरमा छिटो छिटो भोगले पनि तपाईँलाई रोग ल्याउँछ। वासना र इच्छालाई दबाउनु भयो भने त झन् धेरै रोग आइहाल्छन्, तत्काल आउन थाल्छन्, धेरै प्रकारका समस्याहरू आउँछन्। त्यस कारणले भोग सँगसँगै योग सिक्नु अनिवार्य हो। योग यानी सजगता।